हेलो हाई एभ्रिवान साथीहरू चाहिँ आर्क डेली विथ मोहन युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज म तपाईँहरूलाई चाहिँ अब्जेक्टिभ सेलेक्सन मेथडको बारेमा चाहिँ तपाईँलाई सिकाउँछु। त्यो कसरी कतिवटा सेलेक्सन मेथडहरू छ त्यो कुराहरू सबै सिकाउँछु। र अरू अब्जेक्टमा गएर क्रसिङ विन्डोजहरू चाहिँ कसरी ठुलो र सानो गर्ने त्यो पनि तपाईँलाई म सिकाउँछु। अनि त्यसपछि चाहिँ अब्जेक्टिभ स्न्यापको सेटिङहरू चाहिँ त्योहरू कुराहरू पनि म तपाईँहरूलाई बिस्तारै आज सिकाउँछु। फर्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ अप्सनबाट चाहिँ तपाईँहरूलाई चाहिँ म अप्सनका सेटिङ जस्तै कि पिक बक्स र क्रसिङ हेयरको साइज घटाउने बढाउने कसरी त्यो कुरा चाहिँ म तपाईँलाई आज फर्स्ट सिकाउँछु। त्यसपछि अब हामी कोर्सतिर लागौँ। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यो क्रस हेयर छ यसलाई चाहिँ राइट क्लिक गर्नुपर्छ। राइट क्लिक गरिसकेपछि यहाँ अप्सनमा आउँछ। अप्सनमा गएर क्लिक गर्यो भने चाहिँ तपाईँको अगाडि एउटा डायलग्स बक्स खुल्छ। त्यो डायलग्स बक्समा गएर सुरुमा चाहिँ यो फाइल छ, डिस्प्ले छ, त्यो सेटिङहरू अरू सबै कुराहरू चाहिँ हामी डिफल्ट नै राख्छौँ। सिस्टम युजर यो ड्राफ्टिङ भयो, अनि मोडलिङका कुराहरू भयो, सेलेक्सन प्रोफाइल यिनीहरूको कुराहरू हो त्यो डिफल्ट नै राख्छौँ। हामीले चेन्ज गर्नुपर्ने भनेको चाहिँ डिस्प्लेमा गएर यो क्रस हेयरको साइज यसको चाहिँ यसो बिचमा गएर राख्ने। सपोज 25-26 गर्दा पनि हुन्छ। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ तपाईँहरूले चाहिँ अब यो अटोकाडको अब ब्याकग्राउन्ड चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि क्रस हेयरको त्यो कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि अब यो ब्याकग्राउन्ड कलर अब जस्तो हाम्रो ब्ल्याक छ हैन, अनि त्यसलाई चाहिँ अब अर्को कलर दियो भने चाहिँ अनि एप्लाई गर्यो भने चाहिँ अनि फेरि ओके गर्यो भने चाहिँ त्यो त्यस्तै अब अर्को कलर आयो क्या। त्यसरी नै अब यो कलर त हामीलाई राख्नु मिल्दैन। फेरि तपाईँले राइट क्लिक गरेर अनि अब्जेक्टमा गएर तपाईँहरूले कलरमा गएर डिस्प्लेमा गएर कलरमा गएर चाहिँ तपाईँहरूले चाहिँ यसको कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अब यो ब्ल्याक नै राम्रो हुन्छ हामीलाई काम गर्दाखेरि चाहिँ एप्लाई अनि ओके। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यही अब अनि हामीले चाहिँ अर्को भनेपछि अब त्यही अप्सनमा गएर यो क्रस हेयरको त साइज हामीले बढाइसक्यौँ। त्यसपछि चाहिँ हामीलाई चाहिँ अब पिक बक्सको चाहिँ साइज घटाउनु बढाउनु पऱ्यो भने चाहिँ फेरि राइट क्लिक गर्ने र राइट क्लिक गरिसकेपछि अप्सनमा जाने। अप्सनमा गइसकेपछि चाहिँ यहाँ सेलेक्सनमा जस्तो डिस्प्ले भयो, डिस्प्ले र हाम्रो यो मेनली चाहिँ सेटिङ मिलाउनु पर्ने भनेको डिस्प्ले र यो सेलेक्सनमा हो। सेलेक्सनमा गएर हामी पिक पोइन्टलाई चाहिँ नर्मली यो बिचमा चाहिँ राखिदिँदा बिचमा राखेर अनि यो ग्रिप पोइन्टलाई पनि यो बिचमा यसरी राख्दाखेरि हाम्रो चाहिँ यो राम्रो देखिन्छ र काम गर्न पनि सजिलो हुन्छ। अनि यति गरिसकेपछि यहाँ एप्लाई गर्यो अनि सिलेक्सन गरेपछि ओके गरेपछि तपाईँलाई चाहिँ यो सेटिङ चाहिँ मिल्यो। अनि हाम्रो चाहिँ अब क्रसिङ हेयर र यो पिक पोइन्टको चाहिँ सेटिङ मिल्यो। अनि त्यसपछि चाहिँ हामीलाई अब चाहिँ अरू के सेटिङ गर्नुपर्छ भनेपछि चाहिँ अब्जेक्टिभ स्न्यापको सेटिङ मिलाउँदाखेरि तपाईँले सर्टकटबाट पनि जान सक्नुहुन्छ, या यहाँ अब्जेक्टिभ स्न्यापमा गएर राइट क्लिक गर्नुभयो भने चाहिँ यहाँ पनि अब सेटिङहरू देखिन्छ। र अरू चाहिँ भनेपछि यो जति छ यो सबै कुराहरूलाई चाहिँ यस्तै टिक मार्क लाउनुपर्छ। यसरी लाउँदै गऱ्यो भने चाहिँ हाम्रो सबै सेटिङहरू चाहिँ राम्रोसँग मिल्छ। यसमा पनि मिलाउनुपर्छ। र अर्को चाहिँ अब्जेक्टिभ स्न्याप ट्र्याकमा पनि गएर चाहिँ त्यही सेटिङहरू चाहिँ त्यसमा अब्जेक्टिभ स्न्यापमा गएर अनि राइट क्लिक गरेर
अनि त्यसमा पनि अब त्यही सेटिङहरू चाहिँ मिलाउनुपर्छ। यो सबै अनचेक भएको बेला चाहिँ तपाईँले अल सिलेक्ट गरेर चाहिँ यहाँ ओके गर्यो भने चाहिँ यो सबै सेटिङहरू चाहिँ तपाईँहरूको मिल्छ। र यो सेटिङहरू किन गर्नुपर्छ भनेपछि त्यो म बिस्तारै पछि तपाईँलाई सिकाउँछु। र अब भनेपछि अर्को सेटिङ के छ भनेपछि तपाईँहरूलाई चाहिँ विन्डोज सिलेक्सन छ तपाईँहरूको। अनि हाम्रो अर्को सेटिङ पनि छ। त्यो सेटिङ के हो भनेपछि चाहिँ हाम्रो चाहिँ अब अब्जेक्टिभ सिलेक्सन मेथड। हामीहरूलाई अब कति प्रकारले चाहिँ हाम्रो विन्डोमा अरू अब्जेक्टिभहरूलाई कसरी सिलेक्सन गर्ने छ त्यो चाहिँ हेर्नलाई चाहिँ सुरुमा एउटा हामी रेक्टेङ्गल कोर्छौँ। रेक्टेङ्गल कोरिसकेपछि अनि अरू कुराहरू पनि छ, जस्तै लाइनबाट यसो कुनै कुराहरू बनायौँ। यो बनाइसकेपछि चाहिँ तपाईहरुलाई अब चाहिँ म के सेटिङ गर्न लाउँछु भनेपछि सपोज हामीले चाहिँ यो लेफ्ट कर्नर देखि यता राइट कर्नर गर्नुभयो भने चाहिँ यसलाई चाहिँ तपाईहरुले चाहिँ सोलिड विन्डोज मेथड चाहिँ भन्न सक्नुहुन्छ। यो के गर्नुभयो भनेपछि तपाईहरुले लेफ्ट देखि राइट कर्नरमा लग्नुभयो यो ग्रीन कलरलाई चाहिँ सोलिड विन्डोज मेथड भनिन्छ। त्यसै गरी यो के छ भनेपछि अर्को चाहिँ यो राइट कर्नर देखि यता लेफ्ट कर्नर गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ यो भनेको क्रसिङ विन्डोज मेथड भयो। के भयो त तपाईहरुले राइट कर्नर देखि लेफ्ट कर्नर तिर लग्नुभयो ग्रीन कलरलाई चाहिँ क्रसिङ विन्डोज मेथड भनिन्छ। र यसको काम यो दुईटै काम। र अर्को के छ भने चाहिँ यसो डाइरेक्ट थिच्यो भने यो डाइरेक्ट सिलेक्सन मेथड भयो। त हामीलाई अब के थाहा हुन्छ भनेपछि यो लेफ्ट कर्नर देखि राइट कर्नर जुन गर्नुहुन्छ त्यो सिलेक्सन गर्दाखेरि चाहिँ तपाईलाई कुनै अब्जेक्टलाई पुरै छोपेर सिलेक्ट गर्नुभयो भने मात्र सिलेक्ट हुन्छ, नत्र सिलेक्ट हुँदैन। यो त तपाईहरुले हेरिसक्नुभयो। यसो हेर्दाखेरि तपाईले आधै मात्र सिलेक्ट गर्यो भने चाहिँ यो अब्जेक्ट सिलेक्ट हुँदैन। यो लेफ्ट देखि राइट कर्नर गर्नुभयो भने चाहिँ यो जुन पनि अब्जेक्टलाई पुरै छोपेर गर्नुभयो भने मात्र सिलेक्ट हुन्छ, अन्यथा यो विन्डोज सिलेक्सन चाहिँ काम गर्दैन। के भन्यो त मैले तपाईहरुलाई के भने भनेपछि यो लेफ्ट देखि राइट कर्नर गर्नुभयो भने चाहिँ कुनै अब्जेक्टलाई सिलेक्सन गर्नु पर्यो भने चाहिँ पुरै छोपेर गर्नुभयो भने मात्र यो सिलेक्ट हुन्छ। र यो आधी मात्र सिलेक्सन गर्नुभयो भने चाहिँ यो सिलेक्ट हुँदैन। त्यसै गरी हाम्रो यो क्रसिङ विन्डोज मेथडलाई कसरी गर्यो भनेपछि यो क्रसिङ विन्डोज मेथडबाट हामीले यो अब्जेक्टको कुनै कुना छोयो भने चाहिँ यो सिलेक्ट हुन्छ। कुनै कुना छोयो भने चाहिँ अब यता छोयो भने पनि यो ब्लक छ भने पुरै सिलेक्सन हुन्छ। अब यति गरिसकेपछि चाहिँ अब हामी चाहिँ अर्को भिडियोमा अब चाहिँ ड्रइङका कुराहरू, यो ड्रइङ टुल बारका कुराहरू सबै एक एक गरेर चाहिँ तपाईहरुलाई म बिस्तारै सिकाउँछु। त्यसपछि सकिसकेपछि हामी कसरी नगरपालिकामा पास गर्ने त्यो ड्रइङहरू तपाईलाई एउटा प्लान लिएर चाहिँ कम्प्लिटली अगाडि सिकाउने नै छु। त्यतिसम्मलाई चाहिँ तपाईहरुले यो भिडियोलाई चाहिँ हेर्नु भएकोमा चाहिँ सबैलाई चाहिँ धन्यवाद। र यो भिडियोलाई सब्स्क्राइब गरिदिनु, बेल आइकन बजाइदिनु र धेरै साथीहरुकोमा चाहिँ तपाईहरुले शेयर गरिदिनु। किनभने यो भिडियोले तपाईको साथीहरुलाई ड्रइङ बनाउनलाई चाहिँ नगरपालिकामा कसरी पास हुन्छ त्यो सबै कुराहरू चाहिँ तपाईलाई चाहिँ राम्रोसँग ज्ञान दिन्छ। धन्यवाद।